नमस्कार, म जीवन शर्मा। सामाजिक रूपान्तरणको लागि प्रयासरत यो पौडेल डिजिटल सर्भिसलाई तपाईँहरू सबैले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद। गुल्मी जिल्ला साबिकको कुर्गा गाविस वार्ड नम्बर 3, हाल मुनाफा 6, झुरे लेक, सालिमीको काक र नवविकसित स्वारा होमस्टेको काखमा प्रसिद्ध धार्मिक महत्त्व बोकेको मालिका मन्दिर रहेको छ। कुर्गाको भुवाचिदी बजारबाट करिब 1.5 घन्टाको पैदल यात्रा अथवा करिब 30 मिनटको गाडी यात्राबाट यस स्थलमा पुग्न सकिन्छ। पहरामा झपक्कै उम्रिएका अग्ला रुखहरू, त्यही रुखमाथि झपक्क लहराले झाकिएको शीतलता र ढकमक्क फुलेका फुलहरू, त्यसै गरी त्यही पहराको खोजबाट निस्किएको पानीको छहरो यस मन्दिरका विशेषताहरू हुन्। पूर्व कालमा माल्यश्री नाम गरेका ऋषिले तपस्या गरिरहेको बखत, खडेरीले तिर्खाएका वन्य जन्तुहरू उनको शरणमा परिसकेपछि ऋषिले जगत देवी भगवतीको आराधना गरी उनकै बाणी अनुसार पानी निकाली तिनलाई खुवाएको र त्यसैबाट पछि मूल निस्किएको किंवदन्ती रहेको छ। एउटा अचम्मको विशेषता त त्यस खोजबाट निस्किएको पानी 12 महिना एकै नासको रहने र खोजमा भएका माछाहरू समेत नबढ्ने रहेको छ। समयमा त्यसै खोजमा पूजाआजा र पछि कुनामा एउटा सानो ढुङ्गाले छाएको मन्दिरबाट विकसित हुँदै हाल पूजा भइरहेको टिनको छानो भएको मन्दिरमा विकसित भएको छ भने, यसै मन्दिरको परिसरमा शिवालय मन्दिर समेत रहेको छ। विशेष गरी वैकुण्ठ चतुर्दशीको रात भक्तजनहरू जागरण बस्ने, भजन कीर्तन गर्ने र अर्को दिन पूर्णिमाको बिहान त्यही खोजबाट निस्किएको पानीले स्नान गरी पूजा गरी फर्किने चलन रहेको छ।
मनको इच्छा पुरा गर्ने माताको रूपमा रहेकी मालिका देवीले खोचमा भएको कारण कान कम सुन्छिन् भनेर भक्तजनहरू चिच्याएर वर माग्ने परम्परा रहे तापनि आधुनिकताले त्यसलाई बिस्तारै हराउँदै लगेको छ। भक्तजनबाट विशेष गरी हाँस कुखुरा बोका राँगाको भाकल गरी बलि दिने र मनोकामना पुरा गर्न परेवा उडाउने चलन रहेको छ। पहिले वर्षको दुई दिन मात्र विशेष पूजाआजा हुने गरे पनि हाल मन्दिर व्यवस्थापन समितिको पहलमा प्रत्येक दिन पूजाआजा हुने गरेको छ। तर श्रावण महिनाभर स्वस्तानी व्रत अवधिभर सोह्र श्राद्ध औँसी र एकादशीमा भने बलि पूजा गरिँदैन। र पहिलाको मालिका यहाँ लड्ने भिड्ने रक्सी खाने आवाराहरू भनौँ कि धेरै भनौँ कि जम्मा हुने त्यसको साथ साथमा भनौँ तीर्थालु पनि भनौँ जम्मा हुने दुई किसिमको थियो। अब अहिले आएर अलिकति मान्छेहरू परिमार्जन पनि हुँदै आएको छ र हामीले पहिला त्यसरी वर्षको एकचोटि मात्रै पूजा गर्ने चलन थियो भने अहिले आएर हामी दैनिक पूजा गरेर दैनिक अथवा जाने तीर्थयात्रुहरूलाई जाने भनौँ कि अथवा सुविधा दिएर हामी यहाँको लागि अथवा चाहिँ बाटो खनेर अथवा चाहिँ अहिले चाहिँ गाडीको व्यवस्था पनि गर्दैछौँ र यो मन्दिरको वरिपरि भनौँ कि पौवाहरू बनाउने यसको सरसफाइ भनौँ अगाडि बनाउने भनौँ इत्यादि कामहरू अगाडि बढाएका छौँ र पहिलाभन्दा अहिले धेरै राम्रो भएको छ। अनि हामी चाहिँ गत केही वर्षदेखि यसलाई अथवा चाहिँ भनौँ मादक पदार्थ चाहिँ अथवा चाहिँ निषेधित गर्न कोसिस गरिराखेका छौँ। हामी पूर्ण सफल त हुन सकेका छैनौँ र त्यसमा चाहिँ हामी त्यो पनि कोसिस गरिराखेका छौँ। अनि गएर त्यसपछि यहाँ प्रहरीलाई बोलाएर प्रहरीबाट भनेको चाहिँ सुरक्षा दिएर र भरसक कोही नलडोस् कोही नभिडोस् अनि सबै हाँसी खुसी भक्तजनहरू रहन् भन्ने किसिमको वातावरण ल्याउँदै पौवा बनाएका छौँ। पौवामा जाने हामीले सक्दो परालहरू जम्मा गर्ने र भनौँ पौवामा बिछ्याउने आउने तीर्थयात्रुहरूलाई त्यहाँ चाहिँ बस्ने व्यवस्था गरेका छौँ। अनि गएर टोयलेट तपाईँको व्यवस्था गरेका छौँ इत्यादि गर्दै हामी अगाडि बढिराखेका छौँ। अब चाहिँ यहाँको व्यवस्थापनमा तपाईँहरूलाई अप्ठ्यारो लागेको अथवा चुनौतीहरू अप्ठ्यारोहरू के देख्नुहुन्छ तपाईँले? हामीलाई सबभन्दा पहिलो चुनौती त यो मादक पदार्थ नै हटाउन हामीले चाहिँ ठुलो कोसिस गरेका छौँ। त्यो हामीलाई एउटा चाहिँ चुनौतीको कुरो परेको छ। त्यस पश्चात अहिलेसम्म हामीलाई चाहिँ आर्थिकको अभावले मन्दिरबाट उठेको भनौँ कि एक आधा लाखले हामीलाई यहाँ केही गर्न सकिने अवस्था चाहिँ छैन होइन। त्यस कारणले हामीले त्यही सानोतिनो भरम पैसा जम्मा गर्दै गर्दै अलिअलि भनौँ अलिअलि पृथक पृथक काम गर्दै आयौँ। हामीले अब चाहिँ समग्रमा यसको चाहिँ डिजाइन गरेर यसको समग्र विकासको लागि हामीले अगाडि बढ्ने सोच बनाएका छौँ र त्यसको लागि आर्थिकको हामी खोजी गरिरहेका छौँ। भनेपछि अबको आवश्यकता भनेको आर्थिक रूपमा अथवा केही बजेटहरूको मात्रै आवश्यकता देख्नुहुन्छ यहाँ त? र त्यो बजेट र साथसाथै यो बाटोलाई चाहिँ अथवा पिच गर्ने र आगन्तुकहरूलाई एकदम चाहिँ सहज बनाउने र यसमा जाने अथवा पौवा निर्माण गरेर आएर मान्छेहरू बस्ने उठ्ने वातावरण सिर्जना गर्ने र यसमा वरिपरि फुलबारीको रूपमा जाने अगाडि लाने यसलाई जाने घेराबार गर्ने इत्यादि काममा हामीले चाहिँ सोच बनाएका छौँ। कसैले व्यक्तिगत सहयोग गर्न खोज्यो भने चाहिँ के गर्न आग्रह गर्नुहुन्छ? क्यास दिन भन्नुहुन्छ कि केही सामानहरू भन्नुहुन्छ कि? हामीले कसैले सहयोग गर्न भनौँ कि खोज्यो भने पनि हामीले चाहिँ दुईवटा किसिमले जाने अथवा क्याटराइज गराएका छौँ। एउटा सहयोग अथवा चाहिँ गर्ने दुई किसिमको एउटा चाहिँ अथवा चाहिँ सामान दिने हुन्छ भने अर्कोपट्टि गएर क्यास हुन्छ। क्यासले हामीले समग्र रूपमा यसलाई चाहिँ हाम्रै हिसाबले डिजाइन गरेर चाहिँ काम गर्न सक्छौँ भने कसैले सामान पनि उपलब्ध गरायो भने यहाँको आवश्यकता अनुसारले सामान पनि हामीले लिने गरेका छौँ। मालिका मन्दिर पूजा व्यवस्थापन समितिले पुजारी राखी पूजा सञ्चालन गर्दै आएको छ भने
स्थानीय क्लब, आमा समूह लगायतले प्रत्येक वर्ष मालिका महोत्सव राखी स्थानीय पर्यटन र प्रचार प्रसारलाई प्रशय दिइरहेका छन् भने महोत्सवमा त्यसको प्रचार प्रसारका लागि प्याराग्लाइडिङ समेत गरिदै आएको छ। लुकेको स्वर्ग चिनाउने गुल्मीको एउटा बिन्दुको रूपमा स्थापित गर्न मालिका मन्दिर सबै तपाईँहरूको साथ र सहयोग चाहन्छ।